नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा केलिज मेजर अफ स्क्यूनेसलाई क्यालकुलेट गर्न कुन फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र केलिज मेजर अफ स्क्यूनेस पर्सेन्टाइल र डेसाइलमा बेस्ड भएको हुन्छ, यसमा आधारित भएको हुन्छ। र केलिज मेजर अफ स्क्यूनेसलाई क्यालकुलेट गर्न हामी दुईवटा फर्मुला युज गर्छौँ, र एउटामा एब्सोल्युट मेजरबाट स्क्यूनेस क्यालकुलेट गर्छौँ र अर्कोमा रिलेटिभ मेजरबाट स्क्यूनेस क्यालकुलेट गर्छौँ। र एब्सोल्युट मेजरलाई हामी ओरिजिनल युनिटको फर्ममा एक्सप्रेस गर्छौँ, यसलाई चाहिँ ओरिजिनल युनिट डाटाको ओरिजिनल युनिटकै रूपमा हामी एक्सप्रेस गर्छौँ, भनेको युनिट नै राखेर यसलाई लेख्छौँ। र त्यसै गरी रिलेटिभ मेजरमा हामी युनिटलाई लेख्दैनौँ, किनभने यसमा युनिट इन्क्लुडेड हुँदैन, युनिटलेस मेजर हो रिलेटिभ मेजर भनेको। र एब्सोल्युट मेजर क्यालकुलेट गर्न स्क्यूनेस एसके बराबर P90 प्लस P10 माइनस 250 अथवा D9 प्लस T1 माइनस 2D5 यो फर्मुला हामी युज गर्छौँ, जहाँ P90 भनेको 90th पर्सेन्टाइल हो, P10 भनेको 10th पर्सेन्टाइल र P50 भनेको 50th पर्सेन्टाइल अथवा मिडियन पनि भन्छौँ यसलाई। र त्यसै गरी D9 भनेको 9th डेसाइल, D1 भनेको 1st डेसाइल र D5 भनेको 5th डेसाइल अथवा मिडियन हो। र त्यसै गरी दुई नम्बरमा रहेको रिलेटिभ मेजर अफ स्क्यूनेसमा हामी केलिज कोफिसियन्ट अफ स्क्यूनेस क्यालकुलेट गर्छौँ, एसके इज इक्वल्स टू P90 प्लस P10 माइनस 250 डिवाइड बाई P90 माइनस P10। हामी यो फर्मुला, पर्सेन्टाइलको फर्मुला अथवा डेसाइलको फर्मुला, जुनसुकै फर्मुला लगाएर पनि केलिज कोफिसियन्ट अफ स्क्यूनेसलाई क्यालकुलेट गर्न सक्छौँ। र D9 प्लस D1 माइनस 2D5 डिवाइड बाई D9 माइनस D1 यो फर्मुला पनि हामी युज गर्न सक्छौँ केलिज कोफिसियन्ट अफ स्क्यूनेसलाई क्यालकुलेट गर्न, अथवा यो फर्मुला पनि युज गर्न सक्छौँ, P90 प्लस P10 माइनस 2P5 डिवाइड बाई P90 माइनस P10। र यसमा P90 भनेको 90th पर्सेन्टाइल, P10 भनेको 10th पर्सेन्टाइल र P50 भनेको 50th पर्सेन्टाइल, जसलाई हामी मिडियन पनि भन्छौँ। र त्यसै गरी D9 भनेको 9th डेसाइल, D1 भनेको 1st डेसाइल र D5 भनेको 5th डेसाइल हो। र यसरी यो क्यालकुलेट गरिसकेपछि यसलाई इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ, र इन्टरप्रिटेसन एकदमै मेजर इम्पोर्टेन्ट पार्ट हो। जहिले पनि यसरी कोफिसियन्ट अफ स्क्यूनेस हामीले कार्ल पियर्सन निकाल्दा पनि, अथवा बाउलिस निकाल्दा पनि, अथवा केलिज मेजर अफ स्क्यूनेस जुनसुकैको कोफिसियन्ट अफ स्क्यूनेस निकाले पनि हामीले इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ, र इन्टरप्रिटेसन एकदमै महत्त्वपूर्ण हुन्छ यसरी स्क्यूनेस क्यालकुलेट गरिसकेपछि। र इन्टरप्रिटेसन गर्न हामी यसरी गर्छौँ इन्टरप्रिटेसनलाई, यसरी यदि एसके भनेको केलिज कोफिसियन्ट अफ स्क्यूनेस इक्वल्स टु 0 आयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, भनेको स्क्यूनेस हुँदैन। र यदि एसकेको भ्यालु 0 भन्दा ठुलो भयो भने डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ, र एसकेको भ्यालु लेस देन 0 भयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ। र यो नै हाम्रो इन्टरप्रिटेसनको पार्ट हो, र यही कुरालाई हामीले एकदमै ध्यान दिएर सम्झनुपर्ने हुन्छ। हामीले कोफिसियन्ट अफ स्क्यूनेस, केलिज कोफिसियन्ट अफ स्क्यूनेस क्यालकुलेट गरिसकेपछि यो इन्टरप्रिटेसन गर्नै पर्ने हुन्छ। यदि एसकेको भ्यालु 0 इक्वल भयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, भन्नुको मतलब त्यहाँ स्क्यूनेस हुँदैन। र एसकेको भ्यालु ग्रेटर देन 0 भयो भने पोजिटिभतिर स्क्युड हुन्छ, र एसकेको भ्यालु लेस देन 0 भने डिस्ट्रिब्युसन नेगेटिभतिर स्क्युड हुन्छ। र हामीले स्क्यूनेसको कन्सेप्ट योभन्दा अघिकै भिडियोमा बुझिसकेका छौँ। र त्यसै गरी सिमेट्रिकल, एसिमेट्रिकल अथवा पोजिटिभली स्क्युड, नेगेटिभली स्क्युड पनि त्यही कन्सेप्टमा बुझिसकेका छौँ। बस हामीले यति सम्झनु पऱ्यो कि एसके बराबर 0 भयो भने सिमेट्रिकल हुन्छ, एसके ग्रेटर देन 0 भयो भने पोजिटिभली स्क्युड हुन्छ, एसके लेस देन 0 भयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ। यो हाम्रो इन्टरप्रिटेसनमा हो, एकदमै सजिलो छ यो फर्मुला सम्झन। एब्सोल्युट मेजर भन्यो भने हामीले यो मात्र सम्झन्छौँ,
र रिलेटिभ मेजर भन्यो भने हामीले यो फर्मुला र यो फर्मुला या दुईवटा फर्मुलालाई ध्यान दिनुपर्ने हुन्छ र इन्टरप्रिटेसन सही तरिकाले यसरी गर्न जान्नुपर्छ र यसरी यो गर्ने बित्तिकै हामीले केलिस कोफिसियन्ट अफ स्क्युनेस र योसँग रिलेटेड प्रब्लमलाई सल्भ गरेर यसको इन्टरप्रिटेसन गर्न सक्छौँ। एकदमै सजिलो छ यो भिडियोलाई र यो फर्मुलालाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।